Sekim bintaka jati pani taparo, amra barista jan haru hununcha, gurung samudaya bata, aunu hune, waharu sabai jana 3 din basnus. Tapale 3 din le, taparo 3 din ko yogdan le, taparo 3 pustalai kaam dinus. Tapale aaja thupro sochyo bhane dekhi hamro agadi aneko archan aaos. Maile pani aaja sochyo bhane thupro chu, kinabhane road block chu. Aina maile bhanda huncha haina road block chha ma hijo matrai guwahati bata aaye ma bihana aaye kinabhane aaja dekhi kodam kanda lagdai chha aacha sahita aaja 4 baje dekhi suru huncha hai ma hijo nai aaye asti din raati nai belka aaye kinabhane tapar ko program ma aunu parne ra sabai jana le kehi na kehi bahana garnu parne bahana prashasta chha tara hoina maile mero samudaya ko lagi maile kehi garera janu parcha bhanne vichar liera aunu chha bhane tapale 3 din tapale yogdan dinus tapale sabko chhodnus ani vishesh garera agi purva bakta hare pani kura rakhnu hundai thiyo hamro vidyarthi nani haru jo chha aaja university level ma chha vishwavidyalaya star ma padhiraheko chha jo pani college level ma padhnu bhayeko chha unharle ta jhan samay dinu parcha ma euta udaharan bhanna chahanchu Ani football khelda khere khelne 11 jana huncha sikaune 1000 huncha khatri eso hirkaunu parne kasto raddi khele eslai pass dinu parne bhanne aneko ani carrom board ma testai huncha chali hirkaunu hau yo hirkaunu tara uslai nai maidan ma lyaera ule hirkaunu sakdain sunnus hai aaja tapai jasle pani gurung samudaya ko lagi mero aafno samudaya ko lagi केही गर्नु पर्छ भन्ने तपाईहरुको आइडिया छ भने सुझाव छ भने तपाईहरु बस्नु पर्छ तर गएर यहाँ नबस्ने तर गएर बाहिर त राम्रो रड्डी भयो मलाई त बोल्नै दिएन भन्ने होइन यो मञ्च तपाईहरुको लागि हो त्यसले गर्दा म आह्वान गर्न चाहन्छु तपाईहरु बसेर तपाईले सुझाव दिने अनि जति पनि छ हाम्रो गुरुङ समुदायको अफिसर्सहरु स्पेशियली जति पनि सिक्किम सरकारमा है कार्यरत जति पनि गुरुङ समुदायको अफिसरहरु छ म मुख्यमन्त्रीको हैसियतमा डिक्लेयर गर्न चाहन्छु तपाईहरु 3 दिन यहाँ बस्नुस् तपाईहरुको सीएल पनि काटिँदैन के पनि काट्ने मेरो जिम्मा तपाईहरु बस्नु पर्ने तपाईहरु भनेको मार्गदर्शक तपाईहरु भनेको मार्गदर्शक तर तपाईहरु नै अगाडि लाग्यो भने सबै लागिहाल्छ नि अनि आज तपाईहरु जति जना उपस्थित हुनुहुन्छ तपाईलाई म एउटै कुरा भन्न चाहन्छु कि आज यो कार्यक्रम अति नै महत्त्वपूर्ण कार्यक्रम हो र हाम्रो एउटा चलन छ कि कल्चर प्रोग्राम भनेपछि सबै धुरिन्छ सुन्नुस् है सबै जना पैटेर आउँछन् तर कुनै राम्रो बौद्धिक कुरा भयो भने सबै जना खाली हुन्छ त कुर्सी यो पक्का यथार्थ यो पक्का हो यो सत्य कुरा हो अनि यो तर यो जुन चाहिँ 3 दिवसीय अन्तर्राष्ट्रिय तमो सम्मेलन छ यो सम्मेलन सम्मेलनमा त्यस्तो हुने वाला छैन किनभने यो इन्टरनेशनल हो आज हेर्नुस् त हाम्रो समक्षमा 14 घण्टा उडेर दुःख गरेर खर्च गरेर है हाम्रो समुदाय सिक्किममा छ हामीले के गर्नुपर्छ भने नेपाल है तपाईले युएसबाट आउनु भएको छ युकेबाट आउनु भएको छ केनाबाट केनाडाबाट आउनु भएको छ अस्ट्रेलियाको सिडनीबाट आउनु भएको छ आज उहाँले आफ्नो आफ्नो प्रस्तुति दिनुभयो उहाँहरु कम्ती भए तापनि उहाँहरुको कम जनसंख्या भए पनि उहाँले आफ्नो समुदायको लागि आफ्नो भाषा है भाषा साहित्यलाई संरक्षण गर्नको लागि आफ्नो रीतिथितीलाई संरक्षण गर्नको लागि उहाँले कसरी चाहिँ काम गर्दछ भन्ने कुरा उहाँहरुले बताउनु भयो यहाँ यसैबाट हामीले सिक्नु पर्छ यसैबाट सिक्नु पर्छ किनभने हामी त सिक्किममा त साच्चै धेरै छौं गुरुङ जातिहरु तपाईहरु धेरै हुनुहुन्छ अनि एक थुकी सुकी हजार थुकी नदी हो त्यसले गर्दाखेरि तपाईँले आफ्नो भाषा साहित्य अनि वेशभूषा हैलाई संरक्षण गर्नको लागि तपाईँले यहाँबाट आवाज उठाउनुपर्छ यो हुनुपर्छ भन्ने प्रस्ताव राख्नुपर्छ अनि सरकारको काम हो तपाईँलाई संरक्षण दिने आज म तपाईँहरूको समक्षमा मुख्य अतिथि भएर होइन तपाईँ भएर म खडा भएको छु म तपाईँ भएर खडा भएको छु हो मुख्यमन्त्रीको जात हुँदैन मुख्यमन्त्रीको धर्म हुँदैन मेरो जात भनेको मानव हो मेरो धर्म भनेको सेवा हो आज तपाईहरुको समक्षमा आज किन खडा छु म पनि तपाईहरुको साथमा छु छ सिक्किम सरकार साथमा साथ तपाईहरु खेल्नका लागि तपाईहरु बल गर्नुस् भनेर आको
बल गर्नुस् तपार नसुटाउन सरकार तपार समक्ष के चाहन्छ तपार गर्नुपर्ने कानून तर्मा गर्नुपर्ने हामी गर्छौ भनेर हाम्रो क्याबिनेट मिनिस्टर लगायत सम्पूर्ण मानेर विधायकगण देखेर म स्वयं पनि तपारको समक्षमा खडा छु किन तपार नसुटाउनुहोस् तपारको लागि सरकार जहिले पनि हाजिर छ भनेर भन्नका निम्ति यो सन्देश दिनका लागि आएको हुँ तर तपाईलाई म एउटा कुरा भन्न चाहन्छु कि पहिला मैले हुनु त यो राजनीतिक कुरा गरेको होइन म यहाँ राजनीतिक कुरा गर्न परी म आको होइन अनि म मैले गर्न पनि हुँदैन आज कुनै पनि पोलिटिकल कुरा गर्न हुँदैन पोलिटिकल स्टेज हुन्छ त्यति बेला गरौँला मैले यहाँ विकास बाँड्छु भनेर आको होइन है विकास बाँड्ने स्टेज अर्कै हुन्छ तर म एउटै कुरा भन्न चाहन्छु हामी सरकारमा आउन भन्दा अघि चाहिँ सिक्किमको है गुरुङहरूमा विभाजन देखेको थियो यदि म गलत होइन भने देखि है दुई भागमा बाँडेको थियो पक्का है अनि किन बाँडेको थियो कसैको फाइदाको लागि बाँडेको थियो तर म एउटै कुरा भन्न चाहन्छु कसैको राजनीतिक फाइदाको लागि तपाईहरू छुटिनु हुँदैन तपाईहरू जुटिनु पर्छ हामीले खाली सरकार चलाएको तीन वर्ष मात्रै भयो तपाईले देख्नु भयो हो हामी 2019 मा जति बेला हामी 2014 मा पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले है यहाँ 32 मा 32 औं निर्वाचन क्षेत्रमा हामीले भोट लडेको हो 13 मा हामीले पार्टी गयौं 14 मा हामी सक्सेस भएन हामीले 10 वटा सिट जित्यौं 10 वटा विधायक बनायौं अनि त्यसपछि फेरि एक वर्ष बादमा 7 जना विधायक हामीलाई छोडेर गएकै छैन त्यसपछि हामीले हाम्रो संघर्षलाई जारी राख्यौ 2019 मा हामीले 32 मा 17 वटा सिट जितेर हामीले सरकार बनायौं अनि सरकार बनाउने बित्तिकै हामीले सिक्किममा यस्तो माहौल खडा गर्यौ कि सम्पूर्ण जात जातिले स्वतन्त्र रूपमा काम गर्न पाउने एउटा माहौल खडा गरेको छ आज तपाईहरुको इलेक्सन हुँदाखेरि तपाईहरुको जाति इलेक्सन तपाईहरुको एसोसिएसनको इलेक्सन है मतदान हुँदाखेरि छनौट हुँदाखेरि मेन्टोगङलाई आज सोध्नु पर्दैन मेन्टोगङलाई सोध्नु पर्दैन कसलाई अध्यक्ष बनाउने भनेर सोध्नु पर्दैन तपाईहरुको आफ्नो खुसी हो तपाईले जसलाई अध्यक्ष बनाउँदा तपाईको संस्था अगाडि बढ्छ तपाईले जसलाई अध्यक्ष बनाउँदा तपाईको जातिको है उत्थान हुन्छ त्यसलाई बनाउस बनाउनु होस् भन्ने मेरो विचार हो मैले कहिले पनि हस्तक्षेप गरेन म चाहन्छु गुरुङ छुटेको होइन गुरुङ जुटेको एक भएर चाहन्छु म यही कुरा सन्देश दिन निम्ति हामी आएको र हामीले सरकारमा आउने बित्तिकै यही माहौललाई खडा गरेर आज हामी सरकारमा छौँ र दुःख लाग्छ 2019 को चुनावमा सिक्किम विधानसभाभित्र एकैजना पनि है विधायकको रूपमा उहाँहरू निर्वाचित हुन सकेन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट पनि हाम्रो उम्मेदवार थियो बुर्तुक निर्वाचन क्षेत्रमा एन विक्रम गुरुङज्यू उहाँ पनि हार्नुभयो किनभने राजनीतिमा हारजित हुन्छ डेमोक्रेसीमा हारजित हुन्छ अनि हाम्रो तिमी नाम्फिङ निर्वाचन क्षेत्रमा क्षेत्रबाट श्री जेम गुरुङज्यू उहाँ मेरो परम मित्र हुनुहुन्छ मसँगै पहिला 15 वर्ष उहाँसँगै हामी गरेको हो त्यति बेला सरकारमा हामीसँगै थियौँ मन्त्री पदमा उहाँ पनि हुनुहुन्थ्यो म पनि त्यही बडा राम्रो हाम्रो एउटा है पारिवारिक सम्बन्ध छ उहाँ पनि हार्नुभयो र दुवै जग्गाबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार पनि हार्यो सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको पनि हार्यो त्यसो हुँदा आज सिक्किम विधानसभामा गुरुङ प्रतिनिधि या भनौँ न गुरुङ रिप्रेजेन्टेटिभ कोही पनि छैन है तर गुरुङ रिप्रेजेन्टेटिभ हाम्रो छैन भनेर तपाईँ नसुताउनुहोस् सिक्किम सरकार नै तपाईँहरूको रिप्रेजेन्टेटिभ हो सिक्किम सरकार नै रिप्रेजेन्टेटिभ हो अनि तपाईँहरूलाई अनुभव नहोस् तपाईँहरूलाई कुनै प्रकारको हाम्रो त कोही छैन बोल्ने कोही छैन भनेर तपाईँले सोच्नु नपरोस् भनेर हामीले सिक्किम सरकारमा अब इलेक्टेड त बनाउनु सक्दैन तर नोमिनेटेड गरेर छनौट गरेर हामीले जम्मा 8 जनालाई हामीले जग्गा दिएका छौँ है 8 जनालाई है तपाईँलाई थाहा छ तपाईँको मेरै सल्लाहकार अति आदरणीय सल्लाहकार श्री रोहित राज गुरुङज्यू उहाँ हुनुहुन्छ चिफ मिनिस्टरको एडभाइजर त्यस्तै प्रकारले हाम्रो रिटायर चिफ इन्जिनियर श्री केबी गुरुङज्यू उहाँ हेल्थ स्वास्थ्य विभागको सल्लाहकार हुनुहुन्छ त्यस्तै प्रकारले तपाईँहरूको अहिले यस कार्यक्रमको मुख्य संरक्षक श्री डिबी गुरुङज्यू चेयरम्यान हुनुहुन्छ स्टेट ब्याङ्क अफ सिक्किमको त्यस्तै प्रकारले महेन्द्र गुरुङ उहाँ पनि चेयरम्यान हुनुहुन्छ अध्यक्ष नवराज गुरुङ उहाँ पनि अध्यक्ष हुनुहुन्छ जनक गुरुङ उहाँ पनि अध्यक्ष हुनुहुन्छ कृष्ण गुरुङ उहाँ पनि अध्यक्ष हुनुहुन्छ अनि निरपद गुरुङ उहाँ पनि अध्यक्ष हुनुहुन्छ विभिन्न सिक्किमको विभिन्न है निकायमा विभिन्न है तपाईँको सङ्गठनमा उहाँहरू अध्यक्ष पदको रूपमा अनि सल्लाहकारको रूपमा उहाँहरू नियुक्ति हुनुहुन्छ
अनि यस सँगसँगै हामी कसरी चाहिँ हाम्रो अनुभव नहोस् गुरुङ समुदायले पनि एउटा है खल्लो नहोस् भनेर सरकारमा आउने बित्तिकै हामीले सिक्किम राज्य पुलिस दुई प्रकारको हुन्छ सिक्किम स्टेट है पुलिस अनि एउटा चाहिँ अल इन्डिया पुलिस अल इन्डिया पुलिसबाट त आइपीएस आइहाल्छ अनि तर स्टेट पुलिस सर्भिसबाट है तपाईको हाम्रो स्टेट पुलिस सर्भिस दुईटा सर्भिस हाम्रोमा अनि कहिले पनि सिक्किममा आइले सम्म है 1975 देखि धेरै वटा सरकार आयो अनि हामी भन्दा अगाडि त 25 साल सरकार चल्यो एउटै पार्टीको एउटै व्यक्तिको चल्यो तर पनि उहाँले सोचेनन् तर हामीले सोच्यौं कि होइन हाम्रो सिक्किम पुलिस सर्भिसबाट पनि केही न केही त होस् उहाँहरू आइले सम्म त पुगोस् भनेर यो आईजी सिक्किम स्टेट पुलिस सर्भिस बाट आईजी बनाउँदा खेरि कतिको अडचनहरु आयो कतिको विघ्न बाधाहरु आयो कतिको बनाउनु हुँदैन भन्ने सजेसन आयो त्यो हुँदा हुँदै पनि मैले एकदमै आट गरेर अनि मेरो क्याबिनेट मिनिस्टरको आट गरेर होइन आईजी हुनु पर्छ के हो त सिक्किमको एउटा छोरा आईजी भइहाल्छ भनेर तपाईहरुकै समुदायबाट श्री खिल गर्न गुरुङ ज्यूलाई सिक्किमको सिक्किम राज्य पुलिसबाट पहिलो आईजीको रूपमा खिल गर्न गुरुङ इतिहास हुन्छ सिक्किमको स्टेट पुलिस सर्भिसको आईजी प्रथम आईजी चाहिँ को हो भन्दाखेरि भोलि पर्सि जनरल नलेजमा पनि आउन सक्छ है क्विजमा पनि आउन सक्छ त्यति बेला है शिर खडा गरेर भन्न सक्छ कि खिल बन्न गुरुङ भनेर हामीले उहाँलाई पनि गर्यौँ र जति सक्दो हामीले तपाईँहरूलाई पनि न्याय दिने काम गरेको छौँ तपाईँहरूको 25 वर्ष सरकार या वर्तमान सरकार आउने बित्तिकै एउटा रोधिघर होइन दुईवटा रोधिघर भनिँदैछ एउटा गान्तोकमा राज्य स्तरीय रोधिघर अनि एउटा नामथाङ निर्वाचन क्षेत्रमा रोधिघर भनिँदैछ यो तपाईँहरूको लागि उपलब्धि हो अनि यहाँ आउनुभन्दा अघि म बिहानै तपाईँहरूको जति पनि छ भ्याकेन्सी हरू छ जति पनि हाम्रो भाषा जति पनि राज्य भाषाहरू छ रिजनल ल्याङ्ग्वेज जस्तै राई भाषा पढाउने शिक्षक शिक्षिका गुरुङ भाषा पढाउने शिक्षक शिक्षिका तामाङ भाषा पढाउने शिक्षक शिक्षिका भुटिया भाषा पढाउने शिक्षक शिक्षिका अनि लिम्बू भाषा पढाउने शिक्षक जति पनि ठाउँहरू खाली थियो त्यो बिहानै मैले फाइलमा एप्रुभ गरेर आएँ ताकि हामी यो भाषा पढाउने जति पनि छ हाम्रो शिक्षक शिक्षिकालाई झट्टैभन्दा झट्टै नियुक्ति दिनुपर्छ भन्ने विचारले गर्दा हामीले एपोइन्टमेन्ट गरेको छौँ अब प्रत्येक जहाँ जहाँ गुरुङ है हाम्रो बहुसङ्ख्यकमा छ स्टुडेन्टहरू है मेजोरिटीमा छ त्यो स्कुलहरूमा अब गुरुङ भाषा पनि पढ्न पाउनेछ अनि तपाईँलाई म यो भाषाको विषयमा के भन्न चाहन्छु भने आफ्नो भाषा तपाईँले सिक्नै पर्छ अनि अरूको भाषा सिक्दा नोक्सान छैन सुन्नुहोस् है आफ्नो भाषा सिक्नै पर्छ तर अरूको भाषा सिक्दा पनि हामीले नोक्सानी छैन र आज म तपाईँलाई भन्न चाहन्छु सिक्किममा हाम्रो धेरैवटा है तपाईँको राज्य भाषाहरू छ जस्तै राई गुरुङ मगर तामाङ भोटे लेप्चा लिम्बू है नेवार अनि शेर्पा थुप्रो भाषाहरू छ यसपालि त हामीले भुजेल भाषालाई पनि मान्यता दिएका छौँ अनि भुजेल भाषालाई मान्यता मात्र होइन उहाँहरूको घर बनाउने धनराशि पनि हामीले छुट्याएको छौँ यसपालि हामी प्रत्येक जातिहरूलाई अगाडि बढाऊ भन्ने हाम्रो विचार हो है सबैले पढ्दैछ है पढाऊ तर तपाईँहरूले एउटा काम चाहिँ गर्नु पऱ्यो तपाईँहरूले पनि जति पनि हाम्रो एसोसिएसनहरू छ त्यो एसोसिएसन सङ्गठनहरूले पनि आफ्नो भाषाको पुस्तक निकाल्ने किताब निकाल्ने काम चाहिँ गर्नुपर्छ है पढाउनुपर्छ क्लास 10-12 पढाउनुपर्छ अनि सरकारले तपाईँलाई साथ दिन्छ आज जति पनि रिजनल ल्याङ्ग्वेजमा यदि तपाईँहरू पिएचडी गर्नु चाहनुहुन्छ भने हामी सरकारले होइन अपतन फेलोसिप स्किम अन्तर्गत तपाईँलाई हामी पढाउने काम गरेको छौँ जब होइन हिन्दी नेपाली है तपाईँको लिम्बू भोटे लेप्चा राई गुरुङ मगर केमा तपाईँ पिएचडी गर्ने पिएचडी गर्नु छ भने तपाईँले ल्याङ्ग्वेजमा पिएचडी गर्नु छ भने सरकारले नै तपाईँलाई आर्थिक सहयोग गरेर तपाईँलाई हामी डेभलप गर्न चाहन्छौँ तपाईँको भाषालाई संरक्षण गर्न चाहन्छौँ भनेर हामीले अपतन फेलोसिप स्किम सुरु गरेका छौँ र अहिलेसम्म सायद मलाई लाग्छ त्यति प्रमोसन आएको छैन तर हामीले नरबहादुर भण्डारी फेलोसिप स्किम अन्तर्गत हामीले बाहिर जो पनि है सालमा एकजनालाई बाहिर पठाउने पढ्नको लागि है डक्टरेट गर्नको लागि पिएचडी गर्नको लागि हामी पठाउने जुन स्किम छ त्यो स्किम अन्तर्गत हामी 50 लाख रुपियाँ उहाँलाई सघाउँछौँ यसपालि जम्मा 3 जना गए 3 जना नानीहरू है वर्ल्डको संसारको टप युनिभर्सिटीमा 20 टप युनिभर्सिटीभित्र पढ्नेहरू उहाँहरूले 3 जनालाई हामीले स्पोन्सर गरेर पठाएको छौँ अनि पिएचडी गर्ने जो पनि छ हाम्रो भाषामा पिएचडी गर्नेहरू छ भने पनि तपाईँहरूले
तपाईहरुले है प्रपोजल दिनुस् हामी तपाईलाई सघाउन चाहन्छौ कि तपाईहरु हामी साथ दिन्छौ तपाईहरु हामी खेल्न चाहन्छौ अनि सँगसँगै तपाईले हामीलाई चाहिने अब हामी सिक्किममा भोटे लेप्चा नेपाली अनि रिजनले गर्छ हामी बोल्छौ अनि सिक्किमदेखि बाहिर निस्किनु साथ सिलगढी निस्किनु साथ हामीले हिन्दी बोल्नु पर्छ अब बस्तीकोले त जान्दैन इंग्लिश तर हिन्दी भयो अनि हिन्दी सिक्दा पनि हामीलाई नोक्सान छैन हिन्दी सिक्यो भने हामीलाई धेरै कुरामा फाइदा छ हिन्दी आफ्नो ल्याङ्ग्वेज सिक्नै पर्यो सँगसँगै हिन्दी इंग्लिश पनि सिक्नु पर्यो हिन्दी सिक्यो भने कि हामीले हाम्रो भाषा राम्रो भए हामीले सजिलैसँग विभिन्न राज्यहरुमा भारतको विभिन्न राज्यहरुमा हामीले सजिलैसँग विभिन्न मौकाहरु पाउन सक्छौ हिन्दी फ्लुएन्टली बोल्ने छ भने अनि इंग्लिश पढ्ने छ भने झन् धेरै जग्गा पाउन सक्छ यो कुराहरु छ अनि तपाईलाई म के भन्न चाहन्छु भन्दाखेरि अघि ध्यान तपाईले भन्नुस् हाम्रो आफ्नो आइडेन्टिटी छ गुरुङको आफ्नो आइडेन्टिटी छ तामाङको आफ्नो आइडेन्टिटी छ है राईको आफ्नो आइडेन्टिटी छ भोटियाको आफ्नो चिनारी छ पहिचान छ सबैको आफ्नो आफ्नो अनि यही चिनारीलाई यही पहिचानलाई संरक्षण सुरक्षा गर्नको लागि तपाईहरुको जम गर्नु कसरी सुरक्षा गर्ने हेर्नुस् त अनि आज हामीले सानो भन्दा सानो कति होला क्यानाडामा बेसी छैन मलाई लाग्छ अमेरिकामा कति होला कति छैन होला युकेमा कति छ तर पनि हेर्नुस् त उहाँहरूले एउटा एकताको है सूत्रमा माझेर उहाँले एसोसिएसन खोलिसकेछ अनि यो अनुभव चाहिँ हामी टाढा गएपछि मात्रै थाहा हुन्छ यहाँ हामीलाई थाहा हुँदैन हामी जहाँ चाहिँ मेजोरिटीमा छौँ त्यति महत्त्व हुँदैन तर जहाँ हामी कम हुन्छौँ त्यति बेला चाहिँ हाम्रो युनिटीको हामीलाई अनुभव हुन्छ त्यसले गर्दाखेरि आफ्नो आइडेन्टिटी छ हामीले हाम्रो आइडेन्टिटी पहिचानलाई है हामीले सुरक्षा गर्नुपर्छ है संवर्धन गर्नुपर्छ यसको हामीले प्रोटेक्सन गर्नुपर्छ है त्यसकै लागि यो सम्मेलन पनि हो जस्तो मलाई लाग्छ हो पनि हो तर हाम्रो आइडेन्टिटीको कारणले गर्दा हाम्रो विकासमा हाम्रो प्रगतिमा अडचन चाहिँ हुनु हुँदैन हाम्रो पहिचानको कारणले गर्दा आइडेन्टिटीको कारणले अघि बिहानै म आउँदा आउँदा म तपाईँलाई भन्न चाहन्छु सुन्नुहोस् है मलाई हाम्रो डिआइजी प्रवीण गुरुङज्यूले मलाई फोन गर्नुभयो मलाई कमिटीले बोलाउनु भएको थियो तपाईँ 10:45 आइपुग्नुहोस् भनेर मलाई बाटोमा उहाँले भन्नुभयो डिआइजी साहबले भन्नुभयो डिआइजी साहबले मलाई फोन गरेपछि अनि मेरो बिएको म फोन आयो र फोन आएपछि उहाँले भन्नुभयो सर यहाँ डिबी गुरुङ साहब बोल्नुहुन्छ भनेर हाम्रो उपस्थित हाम्रो अध्यक्ष साहब बोल्नुहुन्छ भनेर भन्नुभयो र उहाँले मलाई भन्नुभयो कि सर अलिक ढिलो गरेर तपाईँ 11 बजी मात्रै आउनुहोस् भनेर भन्नुभयो र उहाँले त्यति बेलै भन्नुभयो फोनमा अब गुरुङहरू यस्तै हो जहिले पनि ढिलै हो भनेर भन्नुभयो उहाँले सुन्नुहोस् है अब के छ भने यो ढिलो भन्ने चाहिँ गुरुङको आइडेन्टिटी होला होला जस्तो छ है यो ढिलोपनलाई चाहिँ तपाईँले आइडेन्टिटी बनाउनु हुँदैन यो आइडेन्टिटीले चाहिँ तपाईँहरूको प्रगतिमा तपाईँहरूको विकासमा चाहिँ रोडा खडा हुन्छ सुन्नुहोस् है त्यसले गर्दा मैले के भने अरे दिदी गुरुङ साहबले के भन्छ होइन जान मैले पिएला भने होइन म त जान्छु चाहे म हेर्नुहोस् म चाहिँ मौलिकतामा म विश्वास गर्ने मान्छे हो सुन्नुहोस् है रियालिटीमा मान्छे यहाँ थुप्रिनुपर्छ भन्ने होइन तपाईँले मलाई दस साढे दसदेखि दस पैँतालिससम्म आइपुग्नु पनि आउनै पर्छ मैले के सोचेँ होइन डिबी गुरुङ साहब गलत हो प्रवीण गुरुङ साहब पनि गलत हो आज गुरुङहरू है गुरुङहरूले आज कस्ता कस्ता बाजी मारिसके संसारमा नाम कमाइसके कस्ता कस्ता तक्माहरू प्राप्त गरिसके अहिले पनि हामी ढिलो नै छ भन्नु त मिलेन म सिधै जान्छु म सिधै आएन ढोकेनु भन्नुहोस् त मलाई त उहाँले रोक्नु हुँदै थियो तर किन यो चाहिँ उहिलेदेखि चल्दै आएको परम्परा नेतालाई चाहिँ थोप्रो जमा भएको मान्छे नै चाहिन्थ्यो है स्वागत मलाई पर्दैन दुईजना स्वागत गर्नु उभियो भने भइहाल्छ तपाईँले मलाई कार्यक्रममा बोलाउनु भयो त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको कतिवटा कुराहरू जो कुराले गर्दा तपाईँहरूको विकास तपाईँको प्रगतिमा बाधा हुन्छ अडचन हुन्छ त्यसलाई चाहिँ हटाउनुपर्छ यो जुन चाहिँ ढिलो हामी छ भन्ने होइन हामी जहिले पनि गुरुङ छुट्टो हुन्छ कुनै पनि कुरामा छुट्टो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो सम्मेलनबाट लगेर जानुपर्छ है अब चाहिँ तपाईँहरूको मुखबाट आउनु हुँदैन गुरुङ चाहिँ ढिलै छ है ढिलो छ हामी त भन्नु हुँदैन गुरुङ त छुटो छ भन्नु पर्यो अनि यो सम्मेलनले यो कुरालाई तय गरेर यो चाहिँ नचाहिने कुरा यो चाहिँ चाहिने कुरा होइन यसलाई आइडेन्टिटी बनाउनु हुँदैन अनि यो आइडेन्टिटीलाई चाहिँ है तपाईँले यसलाई चाहिँ नचाहिने कुरालाई तपाईँले पार्नुपर्छ अनि विशेष गरेर नचाहिने परम्परा संस्कृति कुप्रथालाई हटाएर राम्रो कुरालाई अप्नाएर आफ्नो भाषा साहित्यको संरक्षण गर्नुपर्छ अनि मलाई लाग्छ मैले देन्टाममा तपाईँलाई बोलाएँ
Aye, tapar Kathmandu bawa aunu bo, vivinna Nepal ko vivinna pranta bawa aunu bo, USA bawa aunu bo, UK bawa aunu bo, Canada bawa aunu bo, Dubai bawa aunu bo, orupun jaga bawa aunu bo, Australia bawa. Tara tiyani ra tapar, tara jadi bre tiyani ra chan taparu, tapar young generation pun matai cawala malai laksa, muda lu cahina. Aye, justi guru ko ijaz. Aye, jangan kesan wajar cahina. Tapar aileko generation le, aileko jamaat le. Aile ko jamaat lecha, aile ko sejarah suruh tapar ko tau, ko tau nunda. Jam lo kikik kita guru ngar ko, guru ngar kikik kerjau. Bhanne tapar ko tau nunda, tapar le, khosi talas kerja, sih sab bandar am lo kurau. Tara tapar lah kihani le, kune pri sejarah batau le, aile ko pura batau le, tisu senior manca utai na. Tara dentam ma tapar ko khosnu bawa le, rinche bung ma khosnu bawa le, tapar yaksam tasding ma guara guru ko garma coba ne aja, budo budo nabi, panchanibe basa. Pukne budo orang puni pausan, budo ama bau orang pausan. Justru ini ko sejarah thasa, guru ko sabi sejarah thasa. Tiesto kurang lah cai, tapar le, tapar ko association le, tapar jopni awun. Bolehlah thal aku macam, hey tapar mitu bahwi siapa library kata monca, telegram mau awan gana chance, tapar le matra wena. Pratek zati samudai le, tapar ko jati puri wile ka, hey baje urusan, aye jibichan, wahar ko bata cai, orang history guru mari kating ramnos, wanita ni wile sil. गड़ी जानता के 7 दिन लाके बने मेरा पापा ले बच्चों हिरणे जानू पड़ने डांजिंग जानता के एक दिन बयान हिरणे बने मेरे का पुत्री औरे वाहनी चलते तो इतिहास बने नहीं तरावा वहाँ समसमय के ऊपर इतिहास बने गोयू सक्यू तेरे घर जतिबिल का भार को जाति भित्र को इतिहास अनुसा तपाईले कैद गरेर राख्ने म तपाईलाई आह्वान गर्न चाहन्छु र विशेष गरेर मेरो भाषण मैले विदेशी बोल्नु मिल्दैन किनभने म पनि है मेरो भाषणपछि पनि धेरै बुद्धिजीवीहरु है तपाई गुरुङ समुदाय तमु समुदाय भित्रबाट पढ्ने है धेरै हाम्रो बुद्धिजीवीहरु रिसर्च पर्सनहरु हुनुहुन्छ उहाँको मुखारबिन्दबाट तपाईले है तपाईले सुनेर जानुस् धेरै कुरा बुझ्नुस् अनि म आह्वान गर्न चाहन्छु तपाई जति जना सिक्किम भित्रका बुद्धिजीवीहरु हुनुहुन्छ जति सिक्किम सरकार में कार्यरत जनति पर डिपार्टमेंट को रोनुंचा आये तबार इच्छा तबार के गरुं बने तबार दुई दिन समा पश्चरा सुनेर जानोस खाली आमिले रमाइलो गरनो खाली आमिले आये तबाई को खाली कल्चर प्रोग्राम मंते हरु वही ना तबारे धेरे कुरा पर सिकर जाने अरे ये तो खाल के इंटरनेशनल आये फोरम हो त्यति बेला सिक्किमले पनि प्रतिनिधित्व गर्नुपर्नेछ अनि अहिले जस्तो छ फेरि त्यति बेला 3 वर्ष बादमा त्यस्तै भयो के फाइदा तपाईले प्रोग्रेस देखाउनु पर्यो नि मैले यस्तो यस्तो गरे हाम्रो भाषा यहाँ पुग्यो हाम्रो साहित्यमा हामीले यो यो काम गर्ने भन्ने कुरा गर्नु पर्यो जति ठाउँ भेट हुन्छ तपाईको प्रोग्रेस रिपोर्ट चाहिँ तपाईले प्रोग्रेस कार्ड चाहिँ तपाईले इन्टरनेशनल तमो काउन्सिल लाई चाहिँ तपाईले दिन सक्नु पर्छ र सिक्किम भित्र है सरकारले के काम गर्नुपर्ने त्यो गर्नका लागि चाहिँ हामी तयार छौ सिक्किम मित्रा के गर्नुपर्ने तपाईहरुको नीति है तपाईहरुको जाति समुदायको नीति के गर्नुपर्ने छ त्यसको लागि तपाईले भन्नुहोस् हामी त्यसको लागि एकदमै सहर्ष हामी खुशी खुशी त्यो काम गर्नका लागि हामी तयार छौ तपाईलाई खेल्नका लागि हामी तयार छौ अनि विभिन्न जति पनि तपाईले माग गरेका कुराहरु हामीले गरेका छौ अनि विशेष गरेर म देन्ताम बासीहरुलाई खुशीको खबर अब 4 बजे उता मैले भन्न मिल्दैन चार भन्दा अगाडि भन्नु पर्छ किनभने आचार संहिता लाग्छ र देन्ताम बासेर म भन्न चाहन्छु कि मेरो पनि एउटा है परिकल्पना छ अनि विशेष गरेर हाम्रो अति परम पावन साङ्गे एकदम निमोचे जीको पनि वहाको पनि एउटा परिकल्पना छ एउटा देन्ताममा चाहिँ उहाँले भन्नु हुँदै थियो एउटा गुम्पा बनाऊ भनेर भन्नु हुँदै थियो गुम्पा त सबैतिर छ सबै तिर छ याङ्गेङमा छ सोरेङमा छ बुढीगोममा छ दोदोकमा छ सबैतिर छ तर तपाईले किन गुम्पा मात्रै तपाईले एउटा यस्तो खालको चीज बनाउनुहोस् सबैले हेर्ने चीज बनाउनुहोस् सबै मोहित हुने चीज बनाउनुहोस् तपाईहरुको त्यहाँ नै भाषा साहित्य जम्मै है तपाईको संरक्षण हुने जग्गा पनि होस् अनि टुरिस्ट आउने जग्गा पनि होस् भनेर सिक्किम सरकारले एउटा कन्सेप्ट डेभलप गरेको छ अनि यसको लागि जमिन फाइनल हुनुपर्छ जमिन फाइनल भएको छैन किनभने डेभलपमेन्ट गर्नका लागि हामीलाई जमिन चाहिन्छ अनि देन्ताम मानेबुङ देन्तामको माङमा
development of Guru Padma Sambhav Buddhist Studies and Meditation Center banaune hamro parikalpana cha hamile yo panchayat chunav baadma hamro feri budget session third supplementary budget session huncha teti bela hami dhanrashi chutara yesko jamma lagat cha 56 crore 86 lakh rupaye ko lagat ma hami banai dinchau tara yesko lagi tapaharuko hamilai sahayata chahincha jamin dinu paryo ani tapaharle euta proposal lyaunu paryo eta banau teta banau bhane bhane hundaina sarkar confuse huncha ra aba ta malai bishwas cha aba pahila hami hamro sarkar aunu bhanda agi hai vibhajan bhayeka gurung अब एउटै धागोमा उनी सकेको छ अनि एकदमै एउटा हुनी सकेको छ तपाईहरु एउटा भएको छ म यही चाहन्छु अनि मेरो सन्देश पनि त्यही हो तपाईहरु एकदमै एउटा भएर तपाईले काम गर्नुस् अनि कसैको है मनमता हुन्छ फ्यामिली भित्र परिवार भित्र हुन्छ कयबेला है लोकले स्वास्थ्यको बीचमा हुन्छ हस्बन्ड एन्ड वाइफको बीचमा हुन्छ त्यस्तो कुरालाई त तपाईले फोरम भित्र ल्याउँछ बाहिर ल्याउनु हुँदैन फोरममा ल्याउनु यो भएन यो ठीक भएन यो भएन तर तपाईले फोरममा नगर बाहिर गरे भने लेखि तपाईले राम्रो होइन यही कुरा म तपाईलाई गर्न चाहन्छु र हामी सरकार आएपछि कोभिड हामीलाई सरकार त हामी बनायौं 2019 मा 2020 देखि फेरि वैश्विक महामारी है विश्वलाई नै सताउने यो है यो शताब्दीको सबैभन्दा है ठूलो महामारी है कोभिड 19 ले हामीलाई सतायो है दुई वर्ष जस्तो 2020 र 21 मा हामीले काम गर्न पाएन तर पनि सरकारले विभिन्न योजनाहरु हामीले सुरु गरेका छौ र आज हाम्रो फोकस भनेको गान्तोकलाई मात्रै होइन हाम्रो फोकस भनेको चाहिँ विकसित एरियालाई मात्रै होइन हाम्रो फोकस चाहिँ हामी चाहिँ जहाँ चाहिँ डेभलप भएको छैन त्यो जग्गालाई डेभलप गर्ने हो र हामी सरकारमा आएपछि हामीले स्वास्थ्यको क्षेत्रलाई धेरै अगाडि बढाएको छौ यो तपाईलाई थाहा छ चाहे भनोस् या नभनोस् किनभने हामीले जति नै राम्रो काम गरे पनि सुनोस है जति नै राम्रो काम गरे पनि अपोजिसनले त नराम्रै भन्छ अनि मेरो विचार हो अपोजिसनले राम्रो भनोस् भनेर गरेको होइन जति हामीले काम गरेका छौ अपोजिसनले राम्रो गरोस् भनेर होइन तर जनतालाई फाइदा होस् भनेर गरेको हामीले भनिन्छ नि आफ्नो नियत ठीक हुनु पर्छ आफ्नो नियत ठीक हुनु पर्छ है मान्छेले त भगवानलाई त दोष लाउँछ ओके न भने चाहिँ हामी सरकार भनेर त अनेको कोभिड 19 25 वर्षमा नगरेको काम चाहिँ कोभिड सँग जुझ्दै जुझ्दै भए पनि आज हामीले स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा यति धेरै हामीले काम गरेका छौ र आज हेर्नुस् त पश्चिम सिक्किमको दरमदिनदेखि लिएर तपाईको यहाँनिर बर्मेकसम्म हेर्नुस् त दरमदिनमा महात्मा गान्धी युनिभर्सिटी जुम सालगारीमा क्यापिटल युनिभर्सिटी सोरेङमा प्रोफेशनल युनिभर्सिटी रिन्चेबुङ निर्वाचन क्षेत्रको श्रीबदममा इन्टरनेशनल युनिभर्सिटी अनि तपाईको दमा बर्मेक निर्वाचन क्षेत्रमा यहाँनिर रातो माटेमा तपाईको माधवी युनिभर्सिटी अनि भोलि देन्ताममा पनि इन्टरनेशनल युनिभर्सिटी विश्वविद्यालय बन्छ अनि हामी के चाहन्छौ भन्दाखेरि मानिबुङ देन्ताम अनि उत्तरेमा जुन चाहिँ यो चौभन्जाङको जुन चाहिँ कोरिडोर छ यो खोलेपछि यहाँनिर ठुल्ठुलो युनिभर्सिटी ठुल्ठुलो हस्पिटल बनिनु पर्छ किनभने चौभन्जाङ पारिपट्टि नेपालमा भएको हाम्रो छिमेकी राष्ट्र नेपालमा भएको त काठमाडौँ जान्दैन नि ट्रिटमेन्ट गर्नको लागि त यहाँको त यो प्रोभिन्स नम्बर 1 को त यतै आउँछ ट्रिटमेन्ट गर्नको लागि अनि हामी पनि काकेट भित्र किन घुम्ने सिधै चौभन्जाङबाट डाइरेक्ट काठमाडौँ जान्छ यो खालके एउटा परिकल्पना लिएर वर्तमान सरकार आएको छ अनि हामी आएर हेर्नुस् चारवटा डिस्ट्रिक्ट थियो कहिले दिपीको माग थियो बनाउन सकेन हामीले आठ गर्यौँ छवटा डिस्ट्रिक्ट भयो अहिले अहिले सोरेङ र पाकिङ नयाँ डिस्ट्रिक्ट दुईवटा सब डिभिजन बन्यो सोरेङ र गान्तोक साङमार्ताम यसरी हामीले विभिन्न कामहरू गरेका छौँ र धेरैवटा थियो कुराहरू तर समयको पाबन्दीले गर्दाखेरि मेरो भन्दा पनि ज्यादा है महत्त्वपूर्ण अरूको भाषण रहन्छ आज त्यसले गर्दा उहाँलाई मौका दिँदै है म अरू बेसी भन्न चाहन्न र विशेष गरेर तपाईँलाई म पञ्चायत चुनाव आज 4 बजी डिक्लेयर हुँदैछ तपाईँलाई अनि जति पनि यसपालिको पञ्चायत चुनाव भनेको यो इन्डिपेन्डेन्ट पञ्चायत चुनाव हो यो पार्टी पार्टीको पञ्चायत चुनाव हुँदैन यहाँ व्यक्ति व्यक्तिको पञ्चायत चुनाव हुन्छ यहाँ कुनै पनि पार्टीको सिम्बल पाउँदैन न त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ल्याम्प हुन्छ यहाँ ना त एसडिएफको छाता हुन्छ ना त है कङ्ग्रेसको तपाईँको हातदा हुन्छ कसैको हुँदैन यो चाहिँ हामीले सरकारमा आउने बित्तिकै पञ्चायत भनेको चाहिँ एकदमै स्वतन्त्र हुनुपर्छ कुनै पनि पार्टीको दबाउमा हुनु हुँदैन भनेर हामीले यसलाई किनभने पार्टी पार्टी भयो भने गाउँ गाउँमा विभाजन भएको हामीले पायौँ समाज समाजमा विभाजन भएको पायौँ र हामीले सिक्किम विधानसभामा हामीले पारित गरेर अब पञ्चायत चुनाव एकदमै स्वतन्त्र रूपमा हुन्छ
huncha, independent huncha, kunai pani party ko hundaina aba. Tyasle gardakheri ma ke bhanna chahanchu bhandakheri, taparle gaumma sallah garera, yespali ko panchayat chunau chahe kharcha bina ko panchayat chunau hos, kharcha nagaros, gaumle sallah garnus, lo yespali ta phalana reservation bhayecha, lo phalana lai yespali jitau na hau, hami gaumle sallah garera, kina uthne, ekarkama kina uthne, na uthne. त्यसले गर्दा तपाईले सल्लाह मिलाएर गर्नुहोस् यसपालि जम्मा 122 वटा है तपाईको जिल्ला टेरिटोरी कन्सेन्सी हुँदै छ यसपालि बढेको छ अनि जम्मा 197 वटा ग्राम पञ्चायत हुँदै छ अनि 1147 वटा वार्ड हुँदै छ अनि रिजर्भेसन एसटी 40% रिजर्भेसन हुन्छ अनि यो 40% रिजर्भेसन जो चाहिँ एसटी भित्र हामीले 20% बीएल लाई पनि दिएको छौ 40 वटा 20% अनि ओबीसी सेन्टर 26% अनि ओबीसी स्टेट 25% अनि शेड्युल कास्ट 6% अन रिजर्भ 3% वुमेन 50% हाम्रो नारी चेलीको लागि 50% अनि हाम्रो 6 वटा जिल्ला छ 6 वटा जिल्लामा 3 जना हर हालतमा हाम्रो नारी चेलीहरु अध्यक्ष बनिनेछ हर हालतमा 6 वटामा 3 टा पक्कै हो अनि 3 टा चाहिँ उपाध्यक्ष पक्का हो 100% यहाँ कसैले रोक्दा रोक्नु सक्दैन नत्र भने नहोस्ै हाम्रो मत्ता चेली बेटी भन्ने थोप्रो हुन्छ अनि यो हामीले भन्दैन मरेटले भन्दैन चेली बेटीले नै भन्छ हामीले पञ्च चुनावको समयमा के भन्छ हाम्रो मते नपठाउए भन्छ होइन तपाईहरुले नै डिमान्ड गर्नुपर्छ आज हेर्नुस् हाम्रो मेरो राइट तिर हाम्रो दुई जना विधायक हुनुहुन्छ रंगन्यान्यान अनि मल्ली आज हेर्नुस् उहाँहरु नारी हुन् उहाँले बडा राम्रो प्रकारले काम गर्दैछ अनि त्यही प्रकारले जम्मा एसटी को टेरिटोरी कन्सेन्सी एसटी को जम्मा 39 सिट हुन्छ अनि बीएल को 10 वटा सिट हुन्छ ओबीसी सेन्टर को 32 वटा हुन्छ ओबीसी स्टेट को जम्मा 30 वटा हुन्छ एससी को 7 वटा हुन्छ अनरिजर्भ 4 वटा हुन्छ अनि यस वडा 61 वटा चाहिँ टेरिटोरी कन्सेन्सी मा हाम्रो नारी चेलीहरु बनिनेछ यही कुरा म तपाईलाई भन्न चाहन्छु अनि पञ्चायत ग्राम पञ्चायतमा जम्मा एसटी 367 बीएल को 92 वटा सिट हुन्छ अनि ओबीसी सेन्टर को 298 जना ओबीसी स्टेट को 287 जना एससी को 69 जना अनि अनरिजर्भ 34 जना अनि वुमेन 50% गर्दाखेरि 574 जना चाहिँ वुमेन बडा हाम्रो नारीहरु बडा वार्ड वार्डमा वार्डको रिजर्भेसन हुन्छ यो तपाईलाई बताउन चाहन्छु अनि रिजर्भेसन हाम्रो सरकारको हातमा हुँदैन यसलाई रिजर्भेसन बनाऊ यसलाई गराऊ भन्ने होइन त्यो एउटा है तपाईको फर्मुला छ त्यो फर्मुला अनुसार राज्य इलेक्सन कमिसनले स्टेट इलेक्सन कमिसनको हातमा छ अहिले 4 बजे प्रेस कन्फरेन्स हुँदैछ अनि 4 बजेबाट तपाईले पाउँछ अनि यसलाई मिलाऊ किनभने यो हुनै पर्छ नत्र भने यहाँ मेरोमा यो मात्रै बनाऊ त्यसकोमा त्यो मात्रै बनाऊ भन्ने कुराहरु आउँछ त्यसले गर्दा कि यो इलेक्सन कमिसनको जिम्मा हो जुन जुन रिजर्भेसन पर्छ त्यो रिजर्भेसनमा तपाईले राम्रो भन्दा राम्रो व्यक्तिलाई जसले राम्रो काम गर्छ जसले गाउँको सेवा गर्छ जसले चाहिँ है गाउँको है तपाईको नागरिकको सेवा गर्छ यो एस्ता व्यक्तिहरुलाई तपाईले उठाउने हाम्रो नारीले उठाउने म तपाईलाई आह्वान गर्न चाहन्छु अनि जान भन्दा अगाडि मैले एउटा कुरा भन्नै पर्छ आज तपाईहरुको वेशभूषा रीति थिति है सबै मिले तापनि है आज है तपाईहरुको विभिन्न ट्राइबल हुने तपाईहरुको क्राइटेरिया फुलफिल भए तापनि तपाईहरुको पूर्व सरकारमा तपाईहरुको कुराहरुलाई सही ढंगमा नराखेर गर्दाखेरि आज तपाईहरु जनजाति हुनुदेखि तपाईहरु वञ्चित परेको छ तर हाम्रो सरकारले हर हालतमा जति पनि छुटेका जातिहरु छन् जम्मा 12 वटा जातिलाई जनजाति बनाउनु पर्छ भन्ने मामला कुरालाई सिक्किम विधानसभामा पास गरेर हामीले केन्द्र सरकारमा हामीले पेश गरेका छौ यसको लागि सरकार हामी काम गर्दछु तपाईं नसुताउनुहोस् है तपाईं एक दिन हर हालतमा तपाईं पनि जनजातिको है उपल है तपाईंको पाछ तपाईंले पाउनेछ अनि यो तपाईलाई म बताउन चाहन्छु अनि जान भन्दा अगाडि म यही तपाईलाई शुभकामना दिन चाहन्छु कि तपाईहरु यो 3 दिवसीय सम्मेलन इन्टर
इन्टरनेशनल तमो कन्फरेन्स भनौ या तपाईहरुको सम्मेलन भनौ यो सम्मेलनले तपाईहरुको समुदाय भित्र तमो है त सोसाइटी भित्र तपाई जाति भित्र धेरै उन्नति होस् तपाईले धेरै कुरा गर्न सकोस् अनि तपाई एउटा युनिफर्म संसार भरि बसेका है गुरुङ भर्ने एउटा युनिफर्म प्रकारको एउटै खालके है सबै कुरा भाषा साहित्यमा तपाईले काम गर्न सकोस् भन्ने म तपाईलाई शुभकामना पनि दिन चाहन्छु अनि तपाईहरुको या तमो समुदाय या गुरुङ समुदाय त छनै छ तर पनि हाम्रो समक्षमा अरु विभिन्न जात गोष्ठीका हाम्रो है अध्यक्ष उपाध्यक्षहरु पनि हुनुहुन्छ उहाँहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर हाम्रो आज सिक्किम राज्यमा आज अमेरिका युके क्यानाडा अस्ट्रेलिया नेपाल है तपाईको दुबई विभिन्न जम्मा 16 वटा राष्ट्रहरुबाट यहाँ आउनु भएको छ तपाईहरु सबै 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 जनालाई मेरो व्यक्तिगत तर्फबाट सिक्किम सरकारको तर्फबाट अनि सारा सिक्किमे जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु तपाईले 3 दिनपछि तपाईले घुमेर जानुहोस् सिक्किम गाई है तपाईको यारे चिया भन्जाङ घुम्नुहोस् अनि तपाईको उत्तरे घुम्नुहोस् विभिन्न ठाउँमा घुमेर जानुहोस् अनि पहिला चाहिँ घुम्नु होइन तपाईले गर्नुपर्ने काम तपाईले जुन मकसदले तपाई यहाँ खर्च गरेर आउनु भएको छ अनि जुन मकसदले तपाई सिक्किमको तमाम गुरुहरु यहाँ भेला हुनु भएको छ त्यो मकसद पहिला पूरा गर्नुहोस् त्यसपछि तपाईले एक हप्ता घुम्दा पनि हुन्छ अनि तपाईले 15 दिन घुम्दा पनि हुन्छ है यो यसको लागि बरु सरकारको तर्फबाट के गर्नु पर्यो भने हामी सरकार गर्नको लागि तयार छौ तपाईहरु धेरै जना वरिष्ठ व्यक्तिहरु है भोलि पनि तपाईहरु आउनु हुँदै रहेछ है उहाँहरु आउनुहुन्छ उहाँहरुलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईहरुलाई स्वागत पनि जनाउन चाहन्छु अनि विशेष जान भन्दा अगाडि अब हाम्रो अगाडि भर्खर बडा दशैं सकियो अनि अब हाम्रो अगाडि तपाईको लक्ष्मी पूजा र दीपावली छ अनि लक्ष्मी पूजा अनि दीपावलीको हार्दिक बधाई शुभकामना चढाउँदै तपाईहरु तमाम है आयोजक समितिलाई हृदयबाट नै धन्यवाद बधाई अनि शुभकामना चढाउँदै म तपाईहरुको समक्षमा बिदा लिन चाहन्छु धन्यवाद यसले जय हिन्द जय सिक्किम